हेलो, गुड मर्निङ, नमस्ते है सबैजनालाई। र आज चाहिँ म बिहानी चाहिँ कहाँ जाँदैछु भने, यहाँ साथमा मेरो वाइफ पनि हुनुहुन्छ हो, यहाँ न नमस्ते सबैजनालाई। र अब यो दुईजना बुढाबुढी चाहिँ कहाँ चाहिँ गएको हौ गाडीमा चढेर भनेर भन्नुहुन्छ होला है। हामी चाहिँ जाँदैछु है, र तपाईँहरूलाई म अहिले देखाउने छु एकछिनमा है। एकछिन तपाईँहरूले यसो बाटोको हेर्नुहोस् ल, चिन्नु भयो होला यो कता हो। हेर्नुहोस् है, यहाँनिर ओह्रालै ओह्रालो जाँदैछु है। कहाँ चाहिँ होला, उज्यालो चाहिँ भइहालेको छैन है। हामी चाहिँ जाँदैछु है, तपाईँहरूले चिन्नुहुन्छ हौ यो बाटो। हाम्रो यताकोहरूले चाहिँ चिन्नुहुन्छ है, अनि टाढोकोहरूले चाहिँ चिन्नु हुँदैन होला है। र पनि तपाईँहरूलाई म यसो देखाउने ट्राई गर्दैछु है। हेर्नुहोस् होला है, कहाँ आइपुगे, यो चाहिँ कहाँको होला। हेर्नुहोस् लु, जाँदैछु हामी। हेर्नुहोस् त्यही त बाटो त देखाएको त लु, हेर्नुहोस् है भनेर। र म तपाईँहरूलाई एकछिनमा भेट्छु म ल, कहाँ गएको रहेछु है, म तपाईँलाई देखाउने छु। र एकछिन चाहिँ तपाईँहरूले कहाँ चाहिँ गएको भनेर सोच्दै गर्नुहोस् ल। लौ त, मैले अघि के भनेको थिएँ भन्नुहोस् तपाईँहरूलाई, म कहाँ जान्छु भनेर भनेको थिएँ नि। म चाहिँ यहाँ अहिले हाट बजार आइरहेको छु है, फुल बजारको इस्कुसहरू छ यहाँ, अनि यस्तो बजार लागिरहेको छ। हेर्नुहोस् है, बिहान 4:30 पनि भएको छैन है, र बजार चाहिँ यसरी लागिरहेको छ। अनि पिकअपमा यसरी बस्ती बस्तीबाट आइरहेको छ सब्जीहरू, पाएन मकैहरू। हेर्नुहोस् है, बस्तीको करेलाहरू भयो है, सब्जी अर्ग्यानिक सब्जीहरू है, बजार लागिरहेको छ यसरी। हामी चाहिँ मुन्टा लाने मजाको छ, भन्दैछ यहाँ दिदीले। ल त, अलिक उज्यालो भइहाल्छ। ल हो, पानी परे। हेर्नुहोस् है, हाट बजार सिंह आन्टीकोबाट कुच्चो, यहाँतिर पनि भेन्डीहरू, लोकल भेन्डी, तर महँगो महँगो भन्दा रहेछ नि त हौ। महँगो रहेछ। पानी पऱ्यो नि, छाता उड्नु थाल्यो मान्छेले। म चाहिँ भित्रै यहाँ तपाईँहरूलाई यसो रमाइलो गराइदिएको नि। अनि यहाँ हेर्नुहोस् है, दालहरू यहाँ हो, आँपी दालहरू यहाँ देख्छु। आमामा, यहाँ लिचीहरू, केरा, के भन्छ भन्छ खोर्सानी, पानी परे साइको छ। ल हेर्नु है, हाट बजार फुल बजारको, अनि अलिकति महँगो महँगो लाग्यो मलाई त, ओत लागिरहेछ मान्छेहरू। हेर्नुहोस् न, पानी पर्नु थाले कि, हामी पनि ओतमै छु, बजार पत्ला भइहाल्यो नि। ल त, कालो दाल यहाँ हेर्नुहोस् है, यी आम्मा क्या दामी सेन्ट, गुन्द्रुक ल हेर्नुहोस् है, गुन्द्रुकहरू दामी हुन्छ नि गरममा झोल बनाएर खानु।
केराहरू चाहिँ यहाँ बी छैन, बी रहेछ त उपराउ अदुवा यहाँ हाम्रो चाहिँ हामी अदुवा लाने कति भयो थापाल हाल अदुवा लाने अरे बोरा थापा यो चाहिँ कोदोको पिठो अरे साथीभाइहरू हिचकियो हजार यता दिनु दिनु हिचकियो यो पनि कोदोकै पिठो तिन केजी लानु नि खोल्दा नदिनु खोज तपाईँले महँगो भन्नुहुन्छ योहरू महँगो भन्नुहुन्छ तपाईँले अन्त यो सस्तो गरिदिनुहोस् न लगिहाल्छु नि सस्तो लगिदिनुहोस् न लोक भइहाल्छ नि मकैको पिठो चामल होइन हौ ए दाना दाना छ यो चाहिँ फापरको पिठो अरे है र यो चाहिँ किन बोक्रासँग किन ल्याउनु भएको भनेर भन्दाखेरि चाहिँ बोक्रा चाहिँ अब मान्छेले पताउँछ अरे नि त र यो चाहिँ बिग्रिँदैन पनि अरे हो त्यसले गर्दाखेरि चाहिँ यो बोक्रासँग आएको रहेछ है फापरको पिठो यो कोदोको पिठो हामीले दुई केजी लगेको है फापरको पिठो चाहिँ यस्तो हुँदा चाहिँ हेर्नुहोस् है साथीभाइहरू यो चाहिँ कालो दाल काली दाल यो भन्नुभयो तपाईँले उसको पिठो चाहिँ मकैको चामल अरे यो चाहिँ हेर्नुहोस् है साथीभाइ ए ढेँडोहरू खानु दामी हुन्छ है ओजन गरिदिनु भयो यो चाहिँ चिउरा रहेछ है किन रातो रातो भएको यो बस्तीको लोकल ए बस्तीको लोकल भएर चाहिँ यो रातो रातो भएको रहेछ है हेर्नुहोस् है यस्तो दामी छ कसरी किलो एक सौ रुपियाँ हजुर यो भनेपछि कति किलोको ए हजुर लै दाल रहेछ है यो चाहिँ लु है फिलिङ्गेको अचार अरे है लच्चा ख तिमीले टेस्ट गर हो चाहिँ फेरि त म पनि मेकी छ मलाई न मलाई देखाउ है कस्तो लाग्यो दामी आमामा पिरो डल्ली हाल्नु भएको भयो यो चाहिँ आडु छ अनि कुच्चो थोपिदिहाल्नुहोस् तपाईँको सेन्ट जान्छ फेरि यहाँ हेर्नुहोस् है केराहरू अनि यो चाहिँ खसीको मुन्टा कटेलाहरू भ्यान्टाहरू छ मकैहरू लोकल बस्तीको सबै यसरी बजार लागिरहेछ है यहाँ औ यता सबै डल्लेको छ नि हेर न यहाँ ऊ डल्ले है फुल बजार अनि यो चाहिँ यहाँ पर चाहिँ ब्रिज हुन्छ है अनि यहाँ चाहिँ यस्तो चाहिँ यो उकालो चाहिँ बिजनबारी पुरा भिज्यौ चिया कहाँ खानु यता जाउँ ल चिया खानु लौ त बिहानी बिहानी हाम्रो यस्तो हुँदैछ ब्रेकफास्ट अनि चिया तिमी चाहिँ चिया नखाने उसलाई चाहिँ मोटिन्छ भनेर चिया खाँदैन ल चट्टीसँग छ बज्नु 20 मिनट रहेछ है र हामी अब खाएर भेट्छौँ तपाईँलाई ल यहाँ चाहिँ अब हामीले खोर्सानी लाने
एक केजी डल्ले हर्दी हेर्नुहोस् है, बस्तीको हर्दी। ल त साथीभाइहरू, हामी चाहिँ निक्ले फुल बजारबाट र निक्लेको अब हामीले सपिङ हुँदै रेडी गऱ्यो है, कतिवटा चिजहरू पाएन पाएन नि है, कतिवटा चिजहरू महँगो त्यही त मासु लौ फुल बजार होला हेरिहाल्नु लै साथीभाइ। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ आई लभ पुल बजार लेखिरहेको छ है, अनि यो चाहिँ तपाईँको कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ जस्तो यहाँ भित्र जस्तो यहाँ इन हुन्छ, इन जस्तो हुन्छ त्यस्तै रहेछ यहाँ ल। अनि यहाँ चाहिँ खोलाहरू बगिरहेको छ, यहाँ अङ्कलले त्यहाँनै लुगा धुँदैछ है, अनि गाडीहरू जाँदैछ यहीँ, अनि यस्तो रहेछ यहाँ चाहिँ पुल बजार। अनि म तपाईँलाई यहाँ तलको दृश्य देखाउँछु ल, खोलाको दृश्य हेर्नुहोस् है, यस्तो भइरहेछ खोलाहरू यति मजाले बढिरहेको छ है। अनि यही हो ग्राउन्ड, फुल बजार ग्राउन्ड, यस्तो भइरहेको छ। अनि म र मेरो वाइफ चाहिँ यहाँ छ है, दुईजना चाहिँ रमाइलो गर्नु पऱ्यो नि त होइन, निक्लिनु पाउँदैन बिहानको छ बजी त रमाइलो गरिरहेको थियौँ हामी दुईजनाले, पानी पनि पर्दैछ दिदी हो, हामी यहाँ दुईजना, मलाई त कस्तो कालो देखिरहेको होला, पसिना पसिना है, के गर्नु रुपै कालो थियो। ल त अब हामी चाहिँ निक्लेकै ल, यो उकालो चाहिँ हामी चुङथुङ, अनि चुङथुङदेखि मुनि लम्बा डाँडा भएर चाहिँ हामी जान्छौँ है, दिदी त गए पनि। ल त अब भन्नुपर्दा चाहिँ यो नालडाँडा आइपुग्यो है, यो सिधा उकालो जानुभयो भने चुङथुङ मारेबुङहरू जान्छ है, हामी चाहिँ यो आन्टिगोको पट्टि जानुपर्छ नि त, यहाँदेखि चाहिँ अफ रोड छ तल बलबास खोलासम्म, र तपाईँहरूलाई त्यहाँको देखाउँछु ल के कस्तो छ बाटोको अवस्था। हेर्नुहोस् है, अब अफ रोड आयो है, र अब अलिकति पिक्चर हल्दिन्छ होला है, यसमा पहिल्यैबाट माफी पङ भन्दै अगाडिको यात्रा हामी सुरु गरी है। यस्तो चाहिँ हेर्नुहोस् है, पुरा अफ रोड एकदमै, अब कहिलेदेखि रोप्छ उयो त धान, अर्को महिनादेखि त धान रोप्ने खनिरहेको छ, यी भोलो जोतिरहेको छ हेर्नुहोस् है, यही यी अर्को महिनादेखि धान रोप्छ नि त यहाँ, यी हेर्नुहोस् है, यत्रो बाटो कोदो डल्लै हातभरि सबैमा लागिसक्यो, कोदोको पिठो सानो झोलामा हालिदिएछ नि त, त्यसले गर त कोदोको रोटी है, विशेष त हाम्रो नानीहरूलाई खुवाउनु पर्छ, ए लौ लौ के छैन ल त भा, अब अलिकति अलिकति अथवा आयो अथवा रोड चाहिँ अघिको हेरी चाहिँ, यो चाहिँ हाम्रो चुङथुङ नालडाँडा रोड, यता हाम्रो सिङताम पुग्ने तल ब्रिज पुग्ने यो अफ रोड, नानी चाहिँ ल, अब तपाईँहरूलाई म फरक भेट्छु ल, अब खोलामा भेट्छु एकचोटि ल। यहाँ हेर्नुहोस् है, यो चाहिँ चुङथुङपट्टि जाने हो, यहाँ जोडिसकेको छ,
अनि रेलिङको लागि चाहिँ यो रडहरू बुन्दै रहेछ। हेर्नुहोस् है लु, हाम्रो सिङथाम ब्रिज र चिङथुङ ब्रिज है तयारी चाहिँ। हेर्नुहोस् है हाम्रो सिङथामको ब्रिज एकदमै राम्रो भइरहेको छ, खुसी पनि लागिरहेछ हामीलाई। हामी अब यहाँ हिँड्नु पाउँदा है, अब त मान्छेहरू हिँड्नु सकिहाल्छ नि यहाँबाट तिर्सो परसम्म, माथिबाट नहिँडे पनि यहाँ तलबाट हिँड्नु पायो अहिले फिलहाल चाहिँ। र अब हेरौँ आउने दिनहरूमा यहाँ आउनु पाउँछु पाउँदिनँ है, अब ओपनिङको दिनतिर र तपाईँहरूलाई मैले अहिलेदेखि नै अपडेट दिँदैछु है। र हेर्दै गर्नुहोस् है, अब यो तर्नुपर्छ होला। अनि हाम्रो माथिको ब्रिज पुरानो झोरलङ्गे ब्रिज, अनि हामी चाहिँ अब चाहिँ खोलाबाट तर्नु पर्ने हुन्छ। बिहान त अन्धकार भइरहेको थियो है, मैले तपाईँहरूलाई देखाउनु पाइनँ, त्यसमा तपाईँहरूले नरिसाइदिनुहोस् होला। अब चाहिँ कि खोलाबाट तर्यो हामी पानी पर्दैछ, तर खोला त्यति बढेको छैन है। कसको आयो घरबाट गर्दैछ नानीहरूले फोन। यो ढुङ्गा लगाएर हिँड्छ नि त ठुल्ठुलो, यहाँ चाहिँ अब रेलिङ हाल्ने पोस तेर्सो टाइपिङ लगाउनु हुँदै रहेछ। ल ठिकै छ, अब के गर्नु है, ल म तपाईँहरूलाई बाटोमा भेट्छु ल। अब अहिले अघि ल्याएको यहाँ टमाटर अनि निम्बु ल्याएँ है, अनि अदुवा, अनि मैले यहाँ मुन्टा इस्कुस त्यहाँ छ हो है, मैले यसरी ल्याएर चाहिँ सजाएँ है। ल त मैले सामानहरू थन्काइसकेँ है, र थन्काइसकेँ मतलब सजाइसकेँ दोकानमा है। र अब मैले त्यहाँ इस्कुस ल्याइदिएको छु, मुन्टाहरू छ है, अदुवा अनि टमाटर अनि निम्बु ल्याइदिएको छु है। र तपाईँहरूले आउनुहोस् होला मेरो दोकानबाट किन्नु। र यति भन्दै म यो भिडियो अब है यतिमै म राख्न चाहन्छु। र मेरो 750 सब्सक्राइबर भइसकेको छ है, छिट्टो नै चाँडै नै 1000 पुऱ्याइदिइहाल्नुहोस् होला। तपाईँहरूको माया गरेर मेरो भिडियोहरू हेरिदिनुहुन्छ, र तपाईँहरूलाई पनि एकदमै धन्यवाद धेरै धेरै मेरो पिक्चरहरू भिडियोहरू हेर्नु भएकोमा है। र यति भन्दै म सबैलाई है बिदा माग्छु, र बाबाई। के भन्छ ल, यो भिडियो यति नै ल।